अमेरिकी सेनाको कारबाहीमा पाकिस्तानको अबट्टाबादमा मारिएका विश्व आतंकवादी संगठन अल कायदा प्रमुख ओसामा बिन लादेनको बाह्य विश्वसँग सम्पर्क तथा अल कायदाको सञ्जालमा प्रत्यक्ष आदेश तथा नियन्त्रण थियो या थिएन भन्ने अन्यल चिर्ने प्रयास स्वरूप अमेरिकाले पाँचवटा भिडियो टेप सार्वजनिक गरेको छ अन्तिम समयसम्म पनि लादेन नै अल कायदाको सक्रिय कमान्डर तथा उनी बसेको घर मुख्यालय रहेको पुष्टि गर्ने प्रयास स्वरूप कारबाहीका क्रममा बरामद गरिएको भिडियो टेप पहिलो चरणमा अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सार्वजनिक गरेको हो पाँचवटा भिन्दा भिन्दै टेपमा लादेनको शैली तथा स्वरूप फरक फरक देखिएको छ सबै सार्वजनिक भिडियोमा लादेनको आवाज भने सार्वजनिक गरिएको छैन पहिलो भिडियो चार मिनट एकतिस सेकेन्डको छ जसमा लादेनले सम्बोधन गरिरहेको देखिन्छ दोस्रो भिडियो चार मिनट पन्ध्र सेकेन्डको छ जसमा लादेन आफैले टेलिभिजनमा भिडियो हेर्दै रिमोट चलाइरहेको देखिएको छ लादेलले हेरिरहेको दोस्रो भिडियोमा उनी आफैले सम्बोधन गरेको तथा विभिन्न मितिमा चेतावनी दिएको कार्यक्रममा सहभागी भएको आतंकवादी गतिविधिको जिम्मेवारी लिएको जस्तो देखिएको छ यो भिडियोमा देखिएको दृश्य यस अघि नै कुनै न कुनै बेला सार्वजनिक भइसकेको भए पनि आफैले भिडियो हेरिरहेको दृश्य भने नयाँ हो तेस्रो भिडियो बाह्र सेकेन्डको छ जसमा लादेनले सम्बोधन गरिरहेको देखिन्छ चौथो भिडियो तेइस सेकेन्डको छ जसमा लादेनले सम्बोधनको रिहर्सल गरेको तथा क्यामेरा फेस गर्ने तरिका अप्नाएको देखिन्छ यो भिडियोको सम्बोधन पनि कुनै न कुनै बेला सार्वजनिक भए जस्तो देखिन्छ तर उनले सम्बोधन सुरु गर्नु अघि क्यामेरा चलाउनेसँग औपचारिक सुरुवात र रेकर्डका लागि आग्रह गरे जस्तो देखिन्छ सार्वजनिक अन्तिम या पाँचौँ भिडियो पन्ध्र सेकेन्डको छ जसमा लादेनले स्थान फेरे जस्तो गरेर सम्बोधन गरेको देखिन्छ सार्वजनिक अधिकांश सा दृश्य आम मानिसले देखिसकेको भए पनि लादेनले कसरी भिडियो रेकर्ड तयार गर्थे भन्ने बारे भने केही नयाँ तथ्य देखिएका छन् दृश्यमा लादेनले आफ्नो सम्बोधन आफ्ना कार्यकर्ता तथा विश्वमा पुर्याउन तयारी गरिरहेको तथा क्यामेरामा प्रभावकारी देखिन तयारी गर्ने गरेको पनि खुलासा भएको छ विश्व आतंकवादी संगठन अल कायदा प्रमुख ओसामा बिन लादेनको त्रासदीपूर्ण जीवन कथा समाप्त भए पनि धेरै अनुत्तरित प्रश्नको जवाब विश्वभरबाट खोजिरहेका बेला खासै प्रभाव नराख्ने तर धेरैले चासो गर्ने खालको नयाँ भिडियो सार्वजनिक गरिएको छ लादेनको मृत्युपछि अल कायदाको सङ्गठन सञ्जाल अर्थ सैन्य तथा रणनीतिमा कस्तो प्रभाव पार्ला भनी अमेरिकी आतंकवाद विश्लेषक तथा सरकारी अधिकारीहरू मूल्याङ्कन गरिरहेकाले पनि कारवाहीको पूर्ण विवरण तथा बरामद सामग्रीबारे पूर्ण विवरण सार्वजनिक गरिएको छैन लादेनको कारवाहीको दृश्यात्मक पूर्ण विवरण सार्वजनिक गर्दा आतंकवादीलाई मनोवैज्ञानिक रूपमा कमजोर पार्न सकिने तथा सुरक्षा फौजको क्षमता सार्वजनिक हुने विश्वासमा सुरक्षा अधिकारीहरू रहे पनि राजनीतिक नेतृत्व सबै तथ्य सार्वजनिक गर्नु गैर जिम्मेवार हुने तर्कमा छ लादेनको मृत्युपछि अल कायदाको आतङ्कवादी गतिविधिमा कस्तो प्रभाव पर्ला त्यो यकिन गर्न नसकिए पनि लादेनलाई आदर्श मानेर अघि बढिरहेका जियादी तथा अतिवादीहरूमा एउटा ठुलो भावनात्मक हलचल आएको छ र उनीहरूको रहस्यमय मौनताले पूर्णत बदलाको तयारीमा रहे जस्तो देखिन्छ सगरमाथा टेलिभिजनका लागि प्रमोद सेडाई काठमाडौँ